Hey everyone, welcome back to our channel COMMUNITY Nepal. I am Sushant, and in this video we are going to see how to write a C program to find out the Fibonacci series up to n terms. हैन Fibonacci series भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा यस्तो हो कि जसमा चाहिँ एउटा सिक्वेन्स हो के सिक्वेन्स हो हैन जसमा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा नेक्स्ट टर्म चाहिँ हाम्रो नेक्स्ट टर्म चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सम अफ प्रिभियस टु टर्म्स हैन जस्तै अब हामीसँग तीनवटा नम्बर छ हैन जस्तै नम्बर 1 नम्बर 2 नम्बर 3 छ भने चाहिँ हाम्रो नम्बर 3 भनेको चाहिँ सधैँ के हुन्छ भन्दाखेरि चाहिँ नम्बर 1 र नम्बर 2 को चाहिँ के हुन्छ सम हुन्छ भनेको मतलब चाहिँ त्यो सम गरेर जुन आउँछ थर्ड नम्बर त्यो चाहिँ हाम्रो सधैँ के हुन्छ सम अफ प्रिभियस टु नम्बर हुन्छ सो यो चाहिँ यसलाई चाहिँ हामी फिबोनाची सिरिज भनिन्छ हैन यसको चाहिँ सी प्रोग्रामिङमा या प्रोग्रामिङमा गर्दाखेरि चाहिँ डिफरेन्ट लजिक युज गरेर चाहिँ हामी यसलाई चाहिँ प्रिन्ट आउट गर्न सक्छौं नम्बरहरु चाहिँ हैन यो सिरिजलाई चाहिँ हामी डिफरेन्ट मेथडबाट हैन अब रिकर्जन युज गरेर व्हाइल डु व्हाइल मेथड फर लुप युज गरेर यसको धेरै आई थिंक धेरै छ है पोसिबिलिटिज यसलाई एप्लाई गर्ने हैन यसको यो आउटपुटलाई चाहिँ हामीले निकाल्ने चाहिँ धेरै मेथडहरु छ बट सबभन्दा इजिएस्ट मेथड भनेको चाहिँ के भन्दाखेरि चाहिँ फर लुप युज गरेर चाहिँ हामी चाहिँ यसलाई चाहिँ निकाल्न सक्छौं र सबभन्दा सुरुमा यो प्रोग्राम स्टार्ट गर्नु भन्दाखेरि अगाडि चाहिँ हजुरले चाहिँ बुझ्नुपर्छ कि फिबोनाची सिरिज भनेको चाहिँ के भनेर मैले फेरि पनि भने फिबोनाची सिरिज भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा त्यस्तो टर्म हो हैन जसको चाहिँ सम त्यो टर्म चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सम अफ प्रिभियस टु नम्बर हुन्छ के पहिलाको दुईवटा नम्बरहरुको सम चाहिँ हाम्रो थर्ड नम्बर हुन्छ या त्यो टर्म हुन्छ सो यो सिरिज चाहिँ यसरी काम गर्छ सो यसको लागि चाहिँ के गरौँ भन्दाखेरि चाहिँ म भिजुअल स्टुडियो कोडमा सबभन्दा सुरुमा त म हाम्रो जुन हेडर फाइल छ हेडर फाइललाई इन्क्लुड गर्छु हैन हेडर फाइललाई इन्क्लुड गरिसकेपछि अब म यहाँनिर हाम्रो स्टार्ट गर्छु मेन फंक्सनलाई स्टार्ट गर्छु र अब हाम्रो सबै कोड रन हुने भनेको चाहिँ मेन फंक्सनको मात्रै हो है सो अब यहाँनिर चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ इनिशियलाइज गर्नुपर्छ के यो सिरिजको चाहिँ सबैभन्दा सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट एन्ड सेकेन्ड नम्बर सुरुको नम्बर चाहिँ के हुन्छ एउटा 0 हुन्छ 1 हुन्छ यो चाहिँ अलमोस्ट सब केसमा चाहिँ त्यही नै हुन्छ किनकि हैन सबै इन्टिजर भ्यालु या कुनै पनि नम्बर चाहिँ स्टार्ट हुने भनेको कतिबाट हो भन्दा 0 बाट स्टार्ट हुने हो र 0 + 1 को सम भनेको हाम्रो थर्ड नम्बर हुँदाखेरि सधैँ 1 नै हुने भएको कारणले गर्दा चाहिँ हामीले सुरुमा इनिशियलाइज गर्नुपर्छ हैन म यहाँ आई सुरुमा लुपको लागि आई युज गर्छु र अर्को एउटा नम्बर भन्ने युज गर्छु ओके है सो यो कुरा छ अब हामीले इनिशियलाइज गर्नु पर्यो फर्स्ट एन्ड सेकेन्ड टर्मलाई सुरुमा हैन म यहाँ के गर्छु इनिशियलाइज फर्स्ट एन्ड सेकेन्ड टर्म सो यसको लागि अब मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ जुन हाम्रो इन्टिजर अब यहाँनिर हजुरले जे पनि लिन सक्नुहुन्छ है म यहाँनिर ओके फर्स्ट टर्म भनेर युज गर्छु हैन फर्स्ट टर्मको भ्यालु सधैँ कति हुन्छ हाम्रो 0 हुन्छ मैले भनिसकेको छु त्यस्तै हाम्रो सेकेन्ड टर्मको भ्यालु सधैँ कति हुन्छ 1 हैन यो हुन्छ सो हजुरले यहाँनिर के गर्नुपर्छ भन्दाखेरि चाहिँ हजुरले यहाँनिर यो साइन राखे पनि हुन्छ बट यो साइन नराख्दा पनि केही फरक चाहिँ पर्दैन है यो हजुरले चाहिँ हजुरमा डिपेन्ड हुने कुराहरु हो कसरी यसलाई चाहिँ गर्नुहुन्छ भन्ने कुरा अहिलेलाई चाहिँ मलाई प्रोग्रामलाई इजी राख्नको लागि र बुझ्नको लागि चाहिँ म यो राख्छु हाम्रो फर्स्ट टर्म र सेकेन्ड टर्म चाहिँ हाम्रो 0 एन्ड 1 छ हैन अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ युजरबाट चाहिँ इनपुट लिनुपर्छ युजर इनपुट हैन कुन नम्बरको चाहिँ कति नम्बरसम्म चाहिँ हाम्रो सिरिज चाहिँ चाहिने हो सो यसलाई म युजर इनपुट भनेर यहाँ लेख्छु र के गर्नुपर्छ म यहाँ प्रिन्ट एफ गर्छु हाम्रो इन्टर द नम्बर अफ टर्म्स हैन जतिसम्म राख्यो जति नम्बरसम्म चाहिने हो त्यति नम्बरसम्म त प्रिन्ट हुने हो नि हैन सो म के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर गर्छु र यसलाई चाहिँ म केमा स्टोर गर्छु भन्दाखेरि चाहिँ मैले यहाँनिर नम भन्ने बनाएको छु एउटा नम भन्नेलाई चाहिँ नम भन्नेमा चाहिँ यो भेरिएबलमा चाहिँ म स्टोर गर्न चाहन्छु सो हाम्रो यहाँ % हुनेछ र हाम्रो के हुन्छ नममा चाहिँ म यसलाई स्टोर गर्छु हैन त सो हामीसँग यहाँनिर दुईटा कुराहरु भयो है हामीले फर्स्ट टर्म र सेकेन्ड टर्मलाई इनिशियलाइज गर्यो र अब हामीले के गर्यो एउटा अब कति टर्मसम्म चाहिँ निकाल्ने हो भन्ने कुरा चाहिँ मैले युजरसँग इनपुट लिएँ र यसलाई स्टोर गरेको छु अब सधैँ सुरुमा चाहिँ हाम्रो फर्स्ट एन्ड सेकेन्ड टर्म चाहिँ सधैँ सेम हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले फर्स्ट एन्ड टर्मलाई चाहिँ प्रिन्ट गर्नुपर्छ म यहाँ के गर्छु भन्दाखेरि चाहिँ प्रिन्ट द फर्स्ट एन्ड सेकेन्ड टर्म भन्छु हैन यसलाई कमेन्ट आउट गरिदिन्छु म र अब यहाँबाट चाहिँ के गर्नुपर्छ म यहाँनिर फर्स्ट एन्ड सेकेन्ड प्रिन्ट गर्नलाई म प्रिन्ट एफ युज गर्न सक्छु र प्रिन्ट एफ मा के युज गर्न सक्छु भन्दाखेरि चाहिँ यहाँनिर अब
म यहाँ फिबोनाची अब हाम्रो सिरिज सुरु हुन्छ नि त हैन यहाँबाट म सिरिज सुरु गर्छु सिरिज सुरु गर्नको लागि म यहाँ यस्तो गर्छु र सुरुकोले हाम्रो टर्म 1 र टर्म फर्स्ट टर्म र सेकेन्डकोले हाम्रो के गर्छ भन्दाखेरि चाहिँ सेकेन्डलाई चाहिँ प्रिन्ट गराउँछ र हाम्रो के हुन्छ हाम्रो के छ फर्स्ट टर्म सेकेन्ड टर्म सो यो लाइनमा चाहिँ मेरो के भइरहेछ भन्दाखेरि चाहिँ यहाँनिर फर्स्ट टर्ममा चाहिँ मैले यहाँनिर के भेरिएबल दिँदाखेरि चाहिँ यहाँनिर मैले टी छुटाएको रहेछ सो यहाँनिर अलिकति इरर देखाइरहेको थियो बट डोन्ट वरी यो इरर हटिसकेको छ अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर फर्स्ट टर्म र सेकेन्ड टर्म त प्रिन्ट भयो हैन र फर्स्ट टर्म एन्ड सेकेन्ड टर्म त प्रिन्ट भयो अब हामीले बाँकीको जुन थर्डहरु छ थर्डहरुलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा लुप युज गरेर चाहिँ यसलाई प्रिन्ट गर्नुपर्छ सो अब यहाँनिर चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ लुप फर थर्ड टु एन्ड टर्म्स हैन अब यो कतिसम्म जाने भनेको चाहिँ युजर्सको डिपेन्ड हुन्छ सो अब म यहाँबाट फर युज गर्छु लजिक मेन लजिक यो पार्टमा चाहिँ हाम्रो अब यहाँनिर मैले के गरेको छु आई अलरेडी मैले माथि इनिसियल गरिसकेको छु भेरिएबल सो म यहाँ आईलाई कतिबाट स्टार्ट गर्छु भन्दाखेरि चाहिँ 3 बाट चाहिँ किन स्टार्ट गरेको भन्दाखेरि चाहिँ हाम्रो अलरेडी 1 एन्ड 2 त आइसक्यो नि हैन फर्स्ट नम्बर र सेकेन्ड नम्बर आइसक्यो हामीले चाहिने भनेको थर्ड नम्बरदेखिलाई चाहिँ हामीले चाहिँ लुप युज गर्नुपर्ने हुन्छ सो म यहाँ थर्ड नम्बरदेखि युज गर्छु र आईको भ्यालु चाहिँ कबसम्म चाहिँ होस् भन्दाखेरि चाहिँ ग्रेटर लेस देन अर इक्वल टु एन हैन जबसम्म हाम्रो एनको भ्यालु सम्म चाहिँ एनको भ्यालु भन्दा सानो छ या इक्वल छ त्यतिन्जेलसम्म मात्र चाहिँ हाम्रो लुप चाहिँ चलोस् किनकि जब नम्बर भन्दा हाम्रो गिभन डिजायर नम्बर भन्दाखेरि चाहिँ हामीले बाहिर निकाल्न खोज्यो भने चाहिँ त्यो चाहिँ हाम्रो पोसिबल हुँदैन हैन सो यसको लागि म यहाँ यस्तो गर्छु र इन्क्रिमेन्ट एभ्री टाइम जब लुप चलोस् हाम्रो चाहिँ के होस् भन्दाखेरि चाहिँ यो इन्क्रिमेन्ट होस् हैन इन्क्रिमेन्ट भएपछि त हाम्रो हुन्छ नि हैन र हाम्रो यहाँ एन हैन मैले यहाँनिर नम भनेर हाम्रो मैले गरेको छु र सो नम भनेर मैले यहाँ राखेँ अब यहाँनिर मेन लजिक चाहिँ के छ भन्ने कुरा चाहिँ यहाँ छ है अब हामीले चाहिँ यहाँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा म यहाँनिर गर्छु र सबभन्दा सुरुमा हाम्रो फर्स्ट टर्म कति छ जुन हाम्रो यो फर्स्ट टर्मको भ्यालु छ म फर्स्ट टर्मको भ्यालुलाई चेन्ज गर्छु हैन जुन हाम्रो अब सेकेन्ड टर्मको भ्यालु जुन छ त्यो चाहिँ अब म फर्स्टलाई असाइन गर्छु र हैन र जुन लेट मी राइट फर्स्ट हैन सो यसपछि म यहाँ नेक्स्ट टर्म भन्ने युज गर्छु र मैले यहाँ नेक्स्ट टर्म भन्ने भेरिएबल बनाएको छैन म यहाँ भेरिएबल बनाउँछु यहाँ के गर्न सक्छु भन्दाखेरि चाहिँ म यहाँनिर नेक्स्ट टर्म भन्ने भेरिएबल बनाउन सक्छु हैन किनकि भेरिएबल म युज गरिरहेको छु भने मैले यो भेरिएबल बनाउनुपर्छ अब चाहिँ नेक्स्ट टर्मको भ्यालु भनेको मतलब चाहिँ जुन अब हाम्रो नेक्स्ट टर्म यो लुप युज गरेर जुन हाम्रो नेक्स्ट टर्म हुन्छ त्यो नेक्स्ट टर्मको भ्यालु चाहिँ म सेकेन्डलाई चाहिँ असाइन गर्न चाहन्छु र अब नेक्स्ट टर्मको चाहिँ के होस् त नेक्स्ट टर्मको भ्यालु चाहिँ एभ्री टाइम चेन्ज हुनु पर्यो नि हैन जस्तै 0 + 1 छ भने 1 हुनु पर्यो त्यसपछि 0 फेरि अब 1 + 1 छ भने 2 हुनु पर्यो त्यसरी सिरिज चल्नु पर्यो नि त हैन सो हाम्रो नेक्स्ट टर्मको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ सधैँ हाम्रो फर्स्ट टर्म प्लस सेकेन्ड टर्म सो यो हुन्छ है फर्स्ट टर्म एन्ड सेकेन्ड टर्म अब चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ हाम्रो यो एभ्री टाइम जब अब हाम्रो फर्स्टमा कति छ हाम्रो सेकेन्डको भ्यालु 1 छ हैन कति छ हाम्रो सेकेन्डको भ्यालु 1 छ र फर्स्टको 0 छ अब फर्स्टको भ्यालु कति भयो हाम्रो 1 भयो र सेकेन्डको भ्यालु हाम्रो नेक्स्ट टर्म चाहिँ कति हुन्छ के हो फर्स्ट टर्म प्लस सेकेन्ड टर्म अब हाम्रो नेक्स्ट टर्मको भ्यालु कति छ 1 छ ल नेक्स्ट टर्मको भ्यालु पनि 1 भयो अहिलेको लागि भनेको मतलब सेकेन्डको भ्यालु चाहिँ हाम्रो 1 भयो र 1 भयो यसरी चाहिँ यो लुप चल्दै जान्छ है र यो लुप चले अनुसार हामीले यहाँले के गर्नुपर्छ यसलाई यो नम्बरलाई प्रिन्ट पनि गर्नुपर्छ हैन म यसलाई प्रिन्ट गर्छु यहाँ प्रिन्ट एफ युज गर्न सक्छु म प्रिन्ट एफ युज गरेर म यहाँ के गर्छु जुन हाम्रो नम्बर छ % d यो आओस् हैन र यसको भ्यालु चाहिँ के प्रिन्ट होस् भन्दाखेरि चाहिँ हाम्रो नेक्स्ट टर्म चाहिँ प्रिन्ट होस् यहाँनिर सो यो छ यो लुप छ हाम्रो सो अब यहाँनिर चाहिँ हाम्रो लजिक चाहिँ यो छ अब यो कसरी काम गर्छ भन्ने कुरा म हजुरलाई देखाउन चाहन्छु सबभन्दा सुरुमा हाम्रो के हुन्छ आई को भ्यालु 3 छ आई को भ्यालु 3 हुँदाखेरि चाहिँ सपोज अब हाम्रो यहाँनिर मैले 10 हाम्रो युजरले चाहिँ हाम्रो नम्बर 10 चाहिँ हान्यो नम्बर 10 सम्मको चाहिँ हाम्रो सिरिज आयो भनेर यसले हान्यो भने चाहिँ
के गर्न सकिन्छ भन्दाखेरि सुरुमा हाम्रो के हुन्छ लुप I को भ्यालु 3 हुन्छ हैन त्यसपछि हाम्रो फर्स्ट टर्मको 0 छ र सेकेन्ड टर्मको 1 छ त्यो हाम्रो कति प्रिन्ट हुने भयो 1 प्रिन्ट हुने भयो सिमिलरली अब हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ अब यहाँनिर हाम्रो फर्स्ट टर्मको भ्यालु कति हुने भयो फर्स्ट टर्मको भ्यालु 1 हुने भयो र सेकेन्ड टर्मको भ्यालु कति हुने भयो नेक्स्ट टर्मको भ्यालु कति छ 1 छ सो यो भएपछि कति भयो फेरि अब हाम्रो नेक्स्ट टर्मको भ्यालु फेरि कति भयो 1 1 2 भयो हैन अब 2 भइसकेपछि हाम्रो यहाँ सेकेन्ड टर्मको अब जब फेरि लुप चल्छ हैन लुप अब n = 4 हुँदाखेरि 5 हुँदाखेरि चाहिँ के हुन्छ त n = I = 5 हुँदाखेरि हाम्रो के हुन्छ I को भ्यालु कति छ I को भ्यालु यहाँनिर 1 छ हैन I को भ्यालु त सेकेन्डको त 1 छ नि अब सेकेन्डको टर्मको चाहिँ कति छ हाम्रो 2 छ किनकि सेकेन्ड टर्मको हाम्रो यहाँ नेक्स्ट टर्मको भ्यालु चाहिँ हाम्रो कतिमा आउँछ सेकेन्ड टर्ममा आउँछ र सेकेन्ड टर्मको भ्यालु हाम्रो यहाँ 2 छ र 2 भइसकेपछि हाम्रो नेक्स्ट टर्मको भ्यालु कति भयो 3 भयो हैन अब फेरि लुप चल्छ फेरि लुप चल्दाखेरि फर्स्ट टर्मको भ्यालु हाम्रो 2 हुन्छ सेकेन्ड टर्मको भ्यालु हाम्रो 3 हुन्छ किनकि अलरेडी चेन्ज भइसकेको छ सो यसरी चाहिँ हाम्रो यो जबसम्म चाहिँ हाम्रो यो के हुन्छ भन्दाखेरि चाहिँ n = 10 हुँदैन हैन त्यति जेलसम्म चाहिँ हाम्रो यो लुप चलिरहन्छ र हाम्रो यो सिडी चाहिँ प्रिन्ट भइरहन्छ सो अब यो चाहिँ राइट छ या रङ छ भन्ने कुराहरु चाहिँ हामीले यसलाई रन गर्नुपर्ने हुन्छ र यसलाई म के गर्न सक्छु भन्दाखेरि चाहिँ म यसलाई कन्ट्रोल अहिलेको लागि म यसलाई कन्ट्रोल सेभ गर्छु र कन्ट्रोल सेभ गरेर चाहिँ रन गर्छु फर्स्ट अफ अल यहाँनिर स्पेलिङ मिस्टेक छ थोरै र यसलाई म सेभ गर्छु अगेन सेभ गरेर म यसलाई रन गर्छु ओके सबभन्दा सुरुमा चाहिँ यहाँ मैले के गर्नुपर्ने छ भन्दाखेरि चाहिँ नेक्स्ट टर्मको भ्यालु नै सुरुमा त चेन्ज हुँदैन हैन लुप चलिसकेपछि मात्र हामी चेन्ज हुन्छ नि त हैन सो म यहाँ के गर्न सक्छु भन्दाखेरि चाहिँ यहाँनिर म हाम्रो जुन नेक्स्ट टर्म छ म यसलाई के गर्न सक्छु भन्दाखेरि चाहिँ हाम्रो फर्स्ट टर्म प्लस सेकेन्ड टर्म को लागि चाहिँ म यसरी चाहिँ इनिशियलाइज गर्नुपर्छ हैन यहाँ म के गर्न कमेन्ट गर्दिन्छु म इनिशियलाइज दि थर्ड टर्म भनेर र आई विल सेभ इट सो अब चाहिँ हुन्छ किनकि मैले माथि इन्क्लुड गरेको थिइनँ हैन र यो कमा पनि यहाँ हटाउनुपर्छ यो सानो कुरा योहरुलाई चाहिँ विचार गर्नु होला है यो विचार गर्नु भएन भने चाहिँ फेरि एररहरु धेरै आउनेछ सो अब चाहिँ म यसलाई रन गर्छु सो मैले यहाँ माइनर चेन्जेस गरेको छु माइनर चेन्जेस के गरेको छु भन्दाखेरि चाहिँ मैले यहाँ रिटर्न 0 भनेर पनि लगाएको छु एन्ड जुन हाम्रो भोइड थियो भोइडलाई चाहिँ मैले यहाँ मेन गरेको छु है किनकि मैले रिटर्न युज गरेको छु सो यसलाई म सेभ गर्छु अब र सेभ गरेर म के गर्छु भन्दाखेरि चाहिँ रन गर्छु र रन गरिसकेपछि लेट्स सी ओके यहाँनिर म 10 भनेर हान्छु हैन नम्बर अफ टर्म्समा कति हान्छु म 10 हान्छु र 10 हानिसकेपछि एज यु क्यान सी हाम्रो फिबोनाची सिरिजको चाहिँ हाम्रो 10 सम्मको चाहिँ आएको छ 0 1 2 3 4 5 हैन 34 सम्म चाहिँ यो हाम्रो चाहिँ प्रिन्ट भएको छ अब सिमिलरली मैले फेरि यसलाई रन गरे भने चाहिँ लेट्स सी कति लेट मी चेक म 100 सम्मको चाहिँ हान्छु है र 100 सम्मको हान्छु र 100 सम्मको हान्दाखेरि चाहिँ एज यु क्यान सी हाम्रो 100 सम्मको चाहिँ जति पनि हाम्रो सिरिज हुन्छ त्यो सबै सिरिज चाहिँ यहाँ प्रिन्ट भएको छ एज यु क्यान सी सो यो कुरा चाहिँ सबै हाम्रो फिबोनाची सिरिजको थियो हैन यो अब डिफ्रेन्ट मेथड छ यसलाई गर्ने रिकर्जन हैन डिफ्रेन्ट मेथडहरु चाहिँ धेरै छ है अब यसरी हजुरले जसरी चाहिँ इजी लाग्छ र जसरी बुझ्नुहुन्छ त्यसरी चाहिँ युज गर्नु होला हैन के गरेछ भन्दा फर्स्ट टर्म र सेकेन्ड टर्म चाहिँ हाम्रो 0 हुन्छ सधैँ 0 र 1 हुन्छ र नेक्स्ट टर्म भनेको सधैँ हाम्रो फर्स्ट टर्म प्लस सेकेन्ड टर्मको चाहिँ के हुन्छ चाहिँ हाम्रो एडिसन हुन्छ सम हुन्छ प्लस अब हामीले अब प्रिन्ट युजरबाट नम्बर अफ टर्म्स लिएको छौं कतिसम्म प्रिन्ट गर्ने भनेर त्यसपछि हामीले सिरिजलाई चाहिँ प्रिन्ट गर्नको लागि चाहिँ फर्स्ट सेकेन्ड गरेका छौं र त्यसपछि हाम्रो यो लुप चल्छ यो प्रिन्ट हुनेबित्तिकै चाहिँ हाम्रो के चल्छ लुप चल्छ र लुप चलिसकेपछि चाहिँ अब यहाँनिर दिएको कन्डिसन अनुसार चाहिँ के छ भन्दाखेरि चाहिँ जुन हाम्रो यो नेक्स्ट टर्मको भ्यालु चाहिँ हाम्रो के छ सुरुमा त हाम्रो कति हुन्छ 0 + 1 1 नै हुन्छ नि हैन 1 हुन्छ सो यसरी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो लुपहरु चाहिँ चलिरहन्छ र लुप चाहिँ जबसम्म चल्छ तबसम्म चाहिँ हाम्रो n को भ्यालु र i को भ्यालु चाहिँ जुन हाम्रो यो कन्डिसन छ यहाँनिर i इज लेस देन अर इक्वल टु नम्बर यो भ्यालुसम्म चाहिँ यो चलिरहन्छ सो यो फिबोनाची सिरिजको चाहिँ यो थियो कुरा अन दैट नोट थ्यांक यू सो मच फर वाचिङ स्टे सेफ स्टे कोडिङ एन्ड आई विल सी यू इन द नेक्स्ट भिडियो